हृदयको कुरा त बुझ्दैन रन्जु, प्लिज। हेर, मैले घरमा शुद्ध कुरा गरिसकेँ। बुवा त एकदम दङ्ग परिभाषा छ। मुवाले त आजै लिएर अहिले लिएर भनिसक्छ। नपत्या गएर सोध, सोध तिमी। हेर, यदि तिमीले मान्दिनौ भनेदेखि मेरा आफन्तको अगाडि, साथीहरूको अगाडि कत्रो बेइज्जत होला। कमसे कम अरूको इज्जतको पनि त विचार गरिदेऊ नि यार। मेरो विषयमा चाहिने नचाहिने हल्ला गरेर हिँड्नलाई तपाईँले के मतलब त? मैले कहिले तपाईँसँग प्रेम गरेर? तिमीले मलाई प्रेम गर्यो भने हल्ला गरेको छु र मैले पो तिमीलाई प्रेम गरेँ भने हल्ला गरेको छु। हेर रन्जु, यदि तिमीले मसँग प्रेम गर्नु भनेदेखि म ऊ त्यो क्याम्पसको गेटमा अनसन बस्दिन्छु, पोस्टर बनाएर टाँचिदिन्छु क्याम्पसको भित्ता भित्तामा। रिसा रिसा खुसा खुसा म पनि जुत्तै जुत्ताले हिर्काइदिन्छु तिम्रो टाउकोमा। के रे, जुत्ताले हान्ने रे? ल गाह्रै पर्ला। हेर, यदि तिमीले जुत्ताले हिर्कायो भनेदेखि त्यो जुत्ता टिपेर म पनि ऊ त्यो पोखरीमा फ्याँकिदिन्छु। मान्छे चिना छ हामीलाई? लौ त फाल त। ल तिम्रो पनि तागत छ, लौ हान त। हो, म हान्न सक्दिनँ भन्दा नि सत्य फ्याँक्दिन्छु है, म सत्य फ्याँक्दिन्छु। के म हान्न सक्दिनँ भनेको? के तिमीले पनि फ्याँक्न सक्दैन भन्ठानेको? लौ खा। क्या हो कमल? ओहो, के छ यार हालखबर? आऊ न बस। हामी बस्न आएका होइनौ, तिमीसँग कुरा गर्न आएका हौ। तिमीले रन्जुको जुत्ता किन फ्याँकिदेऊ? ए, त्यही कुरा गर्न आएको तिमीहरू? हेर, म मान्छे सोझो पर मात्रै हो, उस्तै मान्छे परे ऊ उहाँले नै फ्याँकिदिन्थ्यो पोखरीमा। बडा अर्काले जुत्ताले हाने होइन मिस्टर? तपाईँ पनि केटी जिस्काउनुमा कतिको खपिस हुनुहुन्छ त्यो हामीलाई थाहा छ। थाहा के थाहा, मैले जिस्काउँदैमा केटीहरू किन जिस्किने त? मैले जिस्काउँदाखेरि नदेखा जस्तो गरेर आफ्नो बाटो हिँडेर जाउन, भइहाल्छ, आफै जिस्किन आउँछ। ओ मिस्टर रोल नम्बर 101, डु यु नो द मिनिङ अफ डिसिप्लिन? यसरी केटा र केटीको इन्टरनल कुरा गर्दा अगाडि पछाडि कोही छ कि भनेर हेर्नु पर्छ कि पर्दैन? ओ सर नमस्कार, हेर्नु त पर्थ्यो सर, तर एक मिनट। वाट डु यु मिन बाई एक मिनट? Don't you know who is here? Oh sir, देखे, you are dear. तर यहाँ जुत्ता लागेर झन्डै टाउको फुट्यो सर। तैपनि सरको जुत्ता लागेमा केही थिएन, म प्रसाद सम्झेर लाउँथे, तर एउटा केटीको जुत्ता लागेर झन्डै मेरो टाउको फुट्यो सर। मेरो जुत्ता लागेर केही थिएन? भेरी गुड, भेरी गुड। जुत्ताले हिर्काउनु हुन्छ अर्कालाई? उसले केटीहरूले कस्तो जिस्काउँछ नि त? अब केटीहरूले जिस्काएर तिमीहरूलाई के भयो त? तिमीहरू पनि केटीहरू नै पर्यो है? केटीहरूलाई जिस्काउनु हुन्छ, उनीहरूलाई त माया पो गर्नुपर्छ। तिमी खुरुक्क जुत्ता किनेर ल्याउँछौ कि रिपोर्ट गरिदियो? हेर भाइ, कुरा भने सफा, त्यस्तो रिपोर्ट सिपोर्ट गरिदिएर म डराउने खालको मान्छे त होइन। तर यदि मेरी रन्जुले मैले किनेर ल्याएको जुत्ता लाउँछ नि भनेदेखि म जुत्ता मात्र होइन जुत्ताको फ्याक्ट्री नै किनेर ल्याइदिन्छु। अनि के हामी नाङ्गे खुट्टा घर जाने त? जाने त, रुँदै घर जाने, घर गएर भन्ने पशुपतिनाथको दर्शन गर्नु गएको जुत्ता हराए भन्ने रुँदै बस्ने। कहाँको जुत्ता किनेर ल्याऊ? हङकङको ल्याऊ कि ब्याङ्ककको ल्याऊ? स्विजरल्यान्डको किनेर ल्याऊ कि मदर ल्यान्डको किनेर ल्याऊ? तर तुरन्तै ल्याउनु पर्छ। जुत्ता किनेर नल्याउने के गर्ने त? चाहने होइन, मेरो पनि क्लास छैन। स्पेसल चिया ल्याऊ त, 4-5 कप। एक मात्र ल्याऊ। मिस्टर रोल नम्बर 101, भेरी गुड, भेरी गुड। रोल नम्बर 98, यस सर। रोल नम्बर 99, भाग्यो सर। रोल नम्बर 100, यस सर। रोल नम्बर 101, मिस्टर रोल नम्बर 101, रोल नम्बर 102, यस सर। सर, मेरो रोल नम्बर 101। यो युगल यस सर कहाँबाट आयो यहाँ? सर, मैले त सिङ्गल यस सर भनेको, ऊ रन्जुले पनि त्यसमै थप्दिएर युगल यस सर बनाइदिए। एकचोटि भइहाल्यो सर, सी इज भेरी सरी सर, अबदेखि त्यसो नगर है। मिस्टर रोल नम्बर 101, दिस इज टोटली योर फॉल्ट, सो यु स्ट्यान्ड अप ऑन द बेन्च। सर, यो स्कुल हो र स्ट्यान्ड अप ऑन द बेन्च हुनलाई? स्ट्यान्ड अप ऑन द बेन्च, एसएलसी पास गरेको त मतलब भएन नि सर। आई से स्ट्यान्ड अप ऑन द बेन्च। तेरी क्याम्पसमा आएर पनि स्ट्यान्ड अप ऑन द बेन्चले। रोल नम्बर 103, उहाँ पनि भाग्नुभयो होला होइन?
साइकोलॉजी। वाह साइकोलॉजी साइकोलॉजी मनोविज्ञान मनोविज्ञान। मैले तिमीहरूलाई हिजो यो साइकोलॉजीको विषयमा जुन नोट गराएको थिएँ आयो होला हैन? भेरी गुड भेरी गुड। अब म तिमीहरूलाई एक दुईवटा क्वेसन सोध्न चाहन्छु। साइकोलॉजी केलाई भनिन्छ सर? म एकपल्ट बाहिर गएर आउँ सर। ओ मिस्टर रोल नम्बर 101 यु आर भेरी क्लेभर म्यान। साइकोलॉजी केलाई भनिन्छ तिमी भन? साइकोलॉजी केलाई भनिन्छ सर? साइकोलॉजी होइन सर? हो हो साइकोलॉजी। साइकोलॉजी केलाई भनिन्छ भनिदिनु सर? सरले नै भन्नुहोस् त। यु डोन्ट नो द्याट मच अल्सो? त्यो मनको कुरा यो मनले थाहा पाउनलाई साइकोलॉजी भनिन्छ। हो मैले भन्न खोजेको कुरो पनि त्यही हो सर, नआएर मात्रै। हाँस्नुहुन्न, कक्षामा हाँस्नुहुन्न है? तिम्रो अहिले यसलाई ठट्टा सम्झँदैछौ, पछि गएर पाइला पाइलामा साइकोलॉजी बुझ्नुपर्ने हुन्छ तिमीहरूले। जस्तै भनौ न अब क्याम्पस चिफको साइकोलॉजी कुरा लगाउन नि फेरि तिमीहरूले, भनौ न अब हाकिमको साइकोलॉजी, श्रीमानको साइकोलॉजी, श्रीमतीको साइकोलॉजी। सर श्रीमतीको साइकोलॉजी चाहिँ कसरी बुझ्ने सर? के हाँसेको? इट्स भेरी सिरियस थिङ, भेरी गुड क्वेसन। बस बस। थ्याङ्क यू सर, थ्याङ्क यू। गृहस्थी जीवन बिताउनलाई प्रत्येक लोग्नेले स्वास्नीको साइकोलॉजी बुझ्नुपर्छ। जस्तै भनौँ न अब स्वास्नीले आएर लाडिएर एबडा बडाबडा थाहा छ फलाना उसाहरू त कस्तो राम्रो छ, छप्प छप्प बुट्टा भएको, उसको लोग्ने त कस्तो जाति रहेछ भन्यो भने त्यसको साइकोलॉजी के हुन्छ? मलाई पनि त्यस्तै साडी किनिदिनुहोस् भनेको। करेक्ट। केटाहरूको साइकोलॉजी कसरी थाहा पाउने नि सर? यसको एन्सर चाहिँ म दिन्छ है सर। कसरी थाहा पाउने भनेदेखि? ओ मिस्टर रोल नम्बर 101 डोन्ट ट्राई टु ओभरटेक मी, आई एम योर टिचर। यो केटाहरूको साइकोलॉजी कसरी थाहा पाउने भनेदेखि यसको लागि म घरमा श्रीमतीसँग सोधेर भोलि भन्छ है। के हाँसेको? इट्स भेरी सिरियस थिङ। रन्जु तिमीलाई देखेर आएको म, सब मान्छे ऊ उतै बसिरहेका छन्। किन आएको त? कुरा त बुझ्दैन रन्जु, यही एउटा चिठी दिनलाई कति भइसक्यो थाहाको? हेर चिठी नै डेट एक्सपायर होला जस्तो भइसक्यो। म के गरौँ त? ल उसी बे यो पढेर फिर्ता ल्याइदेऊ न त। यसमा चिठी राखेर दिएको हो? अरूहरूलाई नै लगेर दिनु नि चिठी। ले मन पर्यो तिमी अरूलाई चिठी लेखेर दिएर के मतलब? उनीहरूको त आफ्नो बोयफ्रेन्ड छँदैछ नि होइन? के कुरा गरेर राख्या होला? उसो भए मसँग फिल्म हेर्न जाउँ त। जान्न म त्यस्तो नचिने मान्छे फिल्म हेर्न। रन्जु के खोजे तैले मसँग? तँलाई थकाइ लाग्यो भने बेलामा आराम गर्न दिएको छु, सन्चो छैन भने बेलामा डक्टर कहाँ लगेर जचाउन लगिराखेको छु। अब तेरिका तँलाई भन्या भने बेला मैले भन्या भने खान दिएको छ कि छैन? संसारको साइकोलॉजी बुझेँ मैले, तेरो साइकोलॉजी बुझ्न सकिनँ बा तेरी। उभिएर भइसक्यो ल। नमस्कार मदन सर। नमस्कार सरलाई त म खोज्दा खोज्दा कायल भएँ,
तपाईं चाहिँ मलाई खोजेर काल हुनुभयो म चाहिँ यहाँ हेलिकप्टर स्टार नगरेर काल भइरहेको छु किन नि राजरामजी म सरलाई एउटा सानो इन्फर्मेसन दिउँ भनेर आएको भरे कुमारजी कहाँ पार्टी छ सर चाहिँ एकचोटि जसरी भए नि आउनु पर्यो अब जान त हुन्थ्यो अब आफ्नो यहाँ मोटरसाइकलको गति यस्तो छ हेर्नुहोस् बरु राजरामजी यहाँले गाग हेर्नु खोज्नुहोस् न यो मोटरसाइकल किन्ने बेच्ने रे बरु कति मोल राख्नु भएको सरले पुरै 900 रुपियाँ दिइसकेको थियो यसको हो त्यसो भए मैले 950 दिएँ ल बरु भरे एकचोटि आउनुहोस् न सर त्यही कुरा गरौँला हो ल बेचेको पक्का हुन्छ हुन्छ गोपाल यस सर कुन स्टुडेन्टलाई रेस्ट्रिक्ट गरे भने मदनलाई सर किन प्रधान सरसँग झगडा गरेकोले अनि सर कहाँ नि हस्पिटलमा हस्पिटलमा स्टुडेन्ट थानामा थानामा हेलो मदन सर अब के त क्याम्पस छैन रमाइलो गर्न जाने होइन त जान्दैन क्याम्पसमा अब स्टुडेन्टहरूको स्ट्राइक घरमा जाऊ श्रीमतीको स्ट्राइक म दिन कसरी काटौँ भन्नुहोस् त त्यही दिन काट्नको लागि त जाउँ भनेको यहाँ खल्तीको पनि त साइकोलोजी ठिक छैन नि त महिनाको अन्त्यमा सबैको हालत त्यस्तै हुन्छ मदन सर कामेश्वर सत्यालाई देख्नुभयो देखेका थिएँ सत्याल चाहिँ स्टाफ रुममा बसेर चुरोट खाइरहेको छ कामेश्वर चाहिँ क्यान्टिनमा बसेर अन्डा खाइरहेको छ म चाहिँ अब पैसाले सापट खोजेर कुमार कहाँ गएर पप्लु खेल्न जान्छु म गएँ ओ मान्छे मान्छे ओ स्वास्नी मान्छे यहाँ मलाई हेर त हर्स राइडिङ गरे जस्तो छैन त क्या बोर भयो है पखा है आउँछु है आयो कि आयो नि त बोर भयो है ओ मान्छे मसँग रिसाएको हो होइन थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच पक्का है आउँछ है खुब मजा आयो झन्डै लडे है आऊ ऊ त्यो मेचमा गएर बसौ न के कुरा गरौँ न किन चुप लागेको के कुरा गर्ने छ माया प्रीतिको विषयमा कुरा गरौँ न आउँदैन तिमीलाई आफैलाई आउँछ होला नि मलाई मलाई त आउँछ गरौँ त हुन्छ हुन्छ आज तिमीले भातसँग के तरकारी खायो तरकारी के खायो भन्ने पनि प्रेमको कुरा हुन्छ हुँदैन उसो भए अर्कै कुरा गर्छु अर्कै कुरा गर्छु तिमीलाई यो संसारमा सबभन्दा बढी कसको माया लाग्छ रन्जु तिमीलाई लाग्छ हो थ्याङ्क यू थ्याङ्क यू तिमीलाई कसको लाग्छ नि मलाई मलाई पनि मेरै माया लाग्छ रन्जु अब म नभइकन बाँच्नै सक्दिनँ के रे म चाहिँ तिम्रो माया लाग्छ भन्ने तिमी चाहिँ आफ्नै माया लाग्छ भन्ने तिम्रै लाग्छ भन्न खोजेको आफ्नै लाग्छ भने छु नर्भस भयो नि त म अब पहिलोचोटि तिमीसँग घुम्न आएको आयो नि त यस्तो हुँदैन नबोल्ने र तिमी बोल्नु भने त्यही पोखरीमा हाम परेर मर्छु नि थ्याङ्क यू थ्याङ्क यू ओ मैसा कतानी सवारी हजुरको हामी धेरै टाढा जान लागेनौँ ट्याक्सी पर्दैन धन्यवाद साथसाथै हिँड्ने यहाँ चाहिँ को पर्नु भयो नि मैले त चिनिनँ यहाँलाई जो भयो नि तपाईँलाई के मतलब मान्छेले आफूलाई मतलब भएको कुरा मात्रै गर्नुपर्छ
होइन रन्जु वहाँ मेरो दाई के रे दाई रे ओहो नमस्कार हजुर आराम मलाई पनि सन्चै छ ललिपप खाउन हजुर कुनै अर्कै एक दिन बसेर तपाईँ र म मात्र ललिपप खाउँला मिस्टर रन्जु रुक बस बस मलाई पनि त्यहाँ दिल्ली बजारसम्म पुर्याइदिनुहोस् न हजुर दिल्ली बजार मात्र होइन मिस्टर म दिल्ली बजारको झ्यालखानामा अवश्य पुर्याइदिन्छु सालो भएको भए दिन्थे सट जेठान परेर बच्यो